Hello everyone, welcome back to our channel. नेपाल अनलाइन स्कूलमा तपाईहरुलाई पूर्ण स्वागत छ. हामी चाहिँ कम्पल्सरी यो त 12 पुग्यो क्या है, 12 मा त कम्पल्सरी छैन नि त. म्याथमेटिक्स भन्नेबित्तिकै कम्पल्सरी आफैमा कम्पल्सरी छ र यो चाहिँ हामी चाहिँ बेसिक म्याथमेटिक्स 12 को बेसिक म्याथमेटिक्स हेर्दै थियौं. 12 को बेसिक म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले धेरै प्रश्नहरु चाहिँ ट्याकल गरिसकेका छौं. यदि तपाईलाई 12 को प्र्याक्टिस गर्ने क्रममा कतै पनि केही प्रब्लम आएको छ भने चाहिँ हामीलाई नेपाल अनलाइन स्कूललाई तपाईले आफ्नो प्रब्लमहरु चाहिँ फोन मार्फत अथवा मेसेज मार्फत टिपाउन सक्नुहुन्छ. फोन मार्फत टिपाउन चाहनुहुन्छ भने 9849595895 मा सम्पर्क गर्न सक्नुहुन्छ. त्यसैगरी अनलाइन मार्फत टिपाउन चाहनुहुन्छ भने हाम्रो फेसबुकमा तपाईहरुले आफ्नो प्रब्लम टिपाउन सक्नुहुन्छ. त्यसैगरी युट्युबमा पनि तल कमेन्ट सेक्सनमा चाहिँ आफ्नो प्रब्लम अथवा जिज्ञासा के छ तपाईहरुले ड्रप गर्न सक्नुहुन्छ भन्दै आजको विषयवस्तुतिर चाहिँ म तपाईहरुलाई लग्न चाहन्छु है त. ल, लास्ट टाइम चाहिँ हामीले परम्युटेसन कम्बिनेसनको बारेमा हेर्दै थियौं. परम्युटेसन कम्बिनेसनको सर्ट क्वेशन आन्सर्सहरु चाहिँ गर्ने क्रममा चाहिँ 4-5 वटा प्रश्नको सोलुसन चाहिँ हामीले निकालिसकेका छौं र त्यसैगरी आज चाहिँ सर्ट क्वेशन आन्सरमै सोधिने खालको क्वेशनबाट म सुरु गर्न चाहन्छु. यो क्वेशनमा चाहिँ के छ भन्दाखेरि हामीले यो एउटा केस हुन्छ नि परम्युटेसन कम्बिनेसन गर्ने बेलामा कुन थ्योरमको प्रयोग गर्छौं आज भनेर भन्नु पर्दाखेरि चाहिँ यो के छ भन्दा n सेट अफ अब्जेक्ट भएको ठाउँमा टेकन अल एट अ टाइम वेयर p भन्ने काइन्ड चाहिँ रिपीट हुन्छ 2-3 चोटी अथवा रिपीट भएको भनौं न. p अनि q अनि r भन्ने चीज चाहिँ रिपीट भएको छ भने त्यसको लागि परम्युटेसन चाहिँ n बाइ p q r हुन्छ भन्ने वाला चीजलाई फोकस गरेर चाहिँ आजको यो भिडियो बनाइएको छ. अहिले भन्दाखेरि त अब यो के भन्यो जस्तो होला. जस प्रब्लममा छिरिसकेपछि चाहिँ तपाईहरुले बुझ्नुहुन्छ. त्यसको लागि चाहिँ म प्रब्लम भित्र जान नै चाहन्छु. रेडी हुनुहोस् र आउनुहोस्, सँगसँगै गरौँ है त. क्वेशन सल्भ गरौँ. यसमा चाहिँ म क्वेशन यो तपाईहरुको बुकको बेसिक म्याथमेटिक्सको बुकको क्वेशन नम्बर 8 छ नि, 8 मा छ यस्तो टाइपको क्वेशनहरु र म चाहिँ त्यसैलाई सल्भ गर्छु है त. क्वेशन नम्बर 8 को 2-3 क्वेशनहरु गरेर देखाउँछु है तपाईलाई. जस्तै यो मिसिसिपी भन्ने वर्डको बारेमा त्यहाँ बुकमा पनि छ, क्वेशन नम्बर डी तिर चर्चा गरेको छ. हो, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई आज बताउँछु है त. SSIPPI मिसिसिपी भन्छ. यो मिसिसिपी भनेको चाहिँ के हो चाहिँ थाहा भने यो सोशलतिर पढेको हो के 10 क्लासतिर मिसिसिपी भन्ने. यस्तो सिभिलाइजेसन खोइ के सिभिलाइजेसनतिर हो कि यस्तो नदी हो कि खोइ के हो हैन. त्यसको कुरा चाहिँ हामीले अब परम्युटेसन कम्बिनेसनमा गर्नु पर्दाखेरि चाहिँ ल सुरु गरौँ है त. यसको बारेमा यसको नम्बर अफ परम्युटेसन झिक्नु पर्ने छ हामीलाई मिसिसिपी को. अब कसरी निकाल्ने होला त, पहिला सोलुसन. अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा सुरुमा यो जुन वर्ड दियो नि यो वर्डमा कति वटा लेटर छ पहिला नोट आउट गर्नु पर्यो. नम्बर अफ लेटर्स इन वर्ड मिसिसिपी है, इनवर्ड मिसिसिपी. अब चाहिँ यहाँनेर कतिवटा लेटर छ त ल गनौ त. एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा रहेछ है ल. मिसिसिपी भन्ने चाहिँ हामीसँग मिसिसिपीमा चाहिँ 11 वटा लेटरहरु रहेछ भनेपछि यहाँ 11 लेख्नु पर्यो. त्यसैगरी अब यहाँनेर चाहिँ काउन्ट गर्नु पर्यो. यहाँनेर त अब रिपीट भएको छ नि त, रिपीट के रिपीट भएको छ र कचोटी रिपीट भएको छ भन्ने कुरा हेर्नु पर्यो है. एम रिपीट भएको छ, रिपीटेडलाई चाहिँ म येल्लोले देखाउँछु है. एम रिपीट भएको छैन. आई रिपीट भएको छ एकचोटी, दुईचोटी, तीनचोटी, चारचोटी. आई 4 चोटी रिपीट भएको छ. डियर आर, अब यो लेख्दाखेरि कसरी लेख्नु पर्यो त, डियर आर 4 आइज भनेर लेख्नु पर्यो भनेको 4 वटा आइ छ. त्यसैगरी अर्को छ यहाँनेर एस रिपीट भएको छ एकचोटी दुईचोटी तीनचोटी चारचोटी। अनि त्यसैगरी एस पछि पी पनि दुईचोटी रिपीट भएको छ एकचोटी दुईचोटी। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो त भन्दाखेरि देयर आर कतिवटा त 4s है। त्यसैगरी देयर आर 2 p's है। अब यस्तो भने नंबर अफ परमुटेशन टेकन ऑल 11 लेटर्स टुगेदर भनेर भनिन्छ नि। नंबर अफ परमुटेशन्स इज इक्वल्स टू कति हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ हामीलाई थाहा छ नि फर्मुला n बाई रिपिटेड फर्स्ट रिपिटेड सेकेन्ड रिपिटेड र थर्ड रिपिटेड यस्तो हुन्छ नि हैन। भनेपछि नंबर अफ परमुटेशन भनेको 11 भयो टोटल n इज इक्वल्स टू 11 फैक्टोरियल बाई सुरुमा रिपीट भएको ल यो i रिपीट भएको छ नि i कतिचोटि रिपीट भएको छ चारचोटि 4 फैक्टोरियल s रिपीट भएको छ चारचोटि 4 फैक्टोरियल p रिपीट भएको छ दुईचोटि 2 फैक्टोरियल। ल अब यसलाई चाहिँ सल्भ गर्नु पर्यो। कसरी सल्भ गर्ने 11 फैक्टोरियल भनेको के हो त 11 टाइम्स 10 टाइम्स 9 टाइम्स 8 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 4 फैक्टोरियल क्योंकि 4 फैक्टोरियल भनेको कति हो त 4 इंटू 3 इंटू 2 इंटू 1 हो नि त। हो यति सबैलाई हामीले एकै ठाउँमा फैक्टोरियल को फर्ममा लेखिदियौं फैक्टोरियल। त्यसैगरी डिवाइड बाई सुरुमा 4 फैक्टोरियल टाइम्स 4 फैक्टोरियल टाइम्स 2 फैक्टोरियल 4 फैक्टोरियल र 4 फैक्टोरियल काट्न पाइयो इजिकल्स टू। अब यहाँ चाहिँ 11 टाइम्स 10 टाइम्स 9 टाइम्स 8 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 बाँकी छ। त्यसैगरी तलपट्टि चाहिँ 4 फैक्टोरियल भनेको कति हो त 4 फैक्टोरियल भनेको 4 टाइम्स 2 टाइम्स सरी 3 टाइम्स 2 टाइम्स 1 हो अनि यो भनेको चाहिँ 2 टाइम्स 1 हो यो भनेको। त्यसो भएपछि अब काट्न सुरु गरौँ। गर्दाखेरि कसरी गर्ने त 4 टाइम्स 2 भयो यो क्याल्कुलेटरमा हान्न सक्नुहुन्छ है तपाईहरुले। यो 2 लाई र यो 2 लाई मैले काटिदिएँ 3 र 2 भयो यो 2 र यो 2 लाई नि काटिदिएँ भनेपछि कति रह्यो त यति गर्दा 110 हुन्छ टाइम्स यति गर्दाखेरि चाहिँ 63 हुन्छ टाइम्स यो गर्दाखेरि 5 हुन्छ। तलको त कुनै पनि बाँकी छैन यो भनेको 3 4 6 5 0 हुन्छ। यति नंबर अफ वेज में हामीले यो ओड मिसिसिपीलाई चाहिँ एरेन्ज गर्न सक्ने रहिछौं। अब यहाँ चाहिँ यसको थ्योरी बताउनु पर्दाखेरि चाहिँ के हो भन्दाखेरि यो मिसिसिपी भन्ने छ नि मिसिसिपीलाई 1 2 3 4 5 6 7 8 9 10 11 11 वटामा यहाँ MISSI यसरी लेख्नुपर्ने हो नि त। तर हामीले एरेन्ज गर्ने बेलामा त यो आई भन्ने चीज त आई नै हो नि त। यो आई त जतापट्टि जुन आई भए पनि जतापट्टि भए पनि यो आई त आई यहाँ अथवा यहाँ र यहाँ पर्ने हो रे हैन। यो आई यहाँ भए पनि आई नै हो यो आई यहाँ भए पनि आई नै हो यो आई यहाँ भए पनि आई नै हो जता गए पनि त्यो आई त आई नै हो नि त चेन्ज हुँदैन नि त भन्नाको अर्थ त्यो आई भनेको चाहिँ त्यसको एउटा आइडेन्टिकल आइडेन्टिटी छ क्या भन्नाले आफू एउटा आई नै मात्र एक्ज्याक्ट आई को आइडेन्टिटी छ नि त। त्यही भएर त्यो जता भए पनि फरक पर्दैन त्यही भएर चाहिँ हामीले तल डिवाइड गरिन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो र यदि बुझिदैन भने फर्मुलै भए पनि चलाएर सोलुसन चाहिँ झिक्नु पर्यो। मार्क्स त ल्याउनु छ नि त तपाईहरुलाई हैन मार्क्सको लागि कुद्दै हुनुहुन्छ तपाईहरु। त्यसो भएपछि अब मार्क्सको लागि भए पनि त्यो ल्याउनु पर्यो। यदि तपाई मार्क्सको लागि कुद्दै हुनुहुँदैन भने चाहिँ बुझ्नु पर्यो यो किन यसरी आएको भनेर बुझ्नु पर्यो र बुझेर पढ्नु पर्यो। बुझेर पढियो भने चाहिँ तपाईले यो मार्क्सको लागि पढेको भन्दा बुझेर पढ्नु भयो भने चाहिँ जिन्दगीमा पछि कुनै दिन यो चीज काम आउँछ पछाडी आउने बेलामा पनि तपाईलाई याद आउँछ के हो यस्तो यस्तो हुन्थ्यो है भन्ने याद आउँछ। घोकेर पढेको हो भने चाहिँ एक्जाममा याद आउँछ त्यहाँ पछाडी याद आउँछ आउँदैन मलाई थाहा छैन है। मैले चाहिँ घोकेर पढ्दिनँ र मलाई त्यो त्यसरी के हुन्छ पनि थाहा छैन त्यो बारेमा। बुझेर पढ्यो भने चाहिँ पछि कुनै दिन याद आउँछ कि तपाईँलाई ए अँ यो त यसरी पो गर्ने हो भनेर तपाईँले सल्भ गर्न सक्नुहुन्छ पछि जहिले कुनै दिन। यो बोर्ड एक्जामको कुरा होइन है। र त्यो भन्दै अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन त्यस्तै छ। अब चाहिँ झ्यामझ्याम क्वेसनलाई दिइहालौँ। जस्तै अब यो एउटा कुनै वर्ड भन्नुहोस् तपाईँहरू जस्तै धेरै उ भएको जस्तै बनाना भन्छु है म। BANANA ल यो बनानालाई चाहिँ यसको सबैवटालाई युज गरेर परम्युटेसन कति वेजमा राख्न सकिन्छ भनेर भन्यो भने चाहिँ यहाँ हेरेर कसरी गर्नु पर्यो टोटल नम्बर अफ लेटर्स भनेको कति छ त हामीसँग कति छ त भन्दाखेरि 1 2 3 4 5 6 रहेछ। त्यसैगरी अर्को आउँछ दियर आर कतिवटा ए छ एउटा ए दुईटा ए तीनटा ए 3 A's। त्यसैगरी अर्को छ दियर आर कति त एउटा एन दुईटा एन 2 N's भने पछाडि टोटल नम्बर अफ परम्युटेसन PER परम्युटेसन इज इक्वल्स टू के हुन्छ त टोटल नम्बर अफ लेटर्स 6 factorial डिवाइडेड बाई यो रिपिटेड वाला फर्स्ट रिपिटेड भनेको ए छ ए को नम्बर अफ एज को फैक्टोरियल टाइम्स नंबर अफ एन्स को फैक्टोरियल यो भनेको के हुन्छ त 6 times 5 times 4 times 3 factorial यो भने 3 factorial times 2 factorial 2 factorial भनेको 2 times 1 हुन्छ है। अब यो गर्दाखेरि 3 factorial र 3 factorial काट्न पाइयो 2 times 2 is equals to 4 भनेपछि 2 माथि गयो 6 × 30 × 60 गर्दाखेरि 60 लेख्न पाइयो। देयरफोर द नंबर अफ परम्युटेसन फर वर्ड बनाना ऑल टेकन एट अ टाइम इज 60 भनेर भन्न पाइन्छ। इंग्लिशमा लास्टमा ल्याङ्ग्वेज लेख्नुपर्छ नि त हो त्यसको लागि है। यो थियो हाम्रो रिपिटेड वर्ड्सको लागि परम्युटेसन है। अब यो यति नै हो यो सर्ट क्वेसन आन्सरमा आउने प्रोबेबिलिटी हुन्छ कहिलेकाहीँ त्यसको लागि चाहिँ मैले त्यही पनि किन छोडिदिनु गरिसकेपछि भन्ने हिसाबले गरिदिएको। तपाईहरुले चाहिँ अरू क्वेसन छ त्यो बुकमा त्यो क्वेसनहरु चाहिँ हेर्नु होला है एकचोटी राम्रोसँग हेर्नुपर्छ हेरेर गर्नु होला। अनि त्यस्तै त्यति भन्दै म चाहिँ अर्को क्वेसनतिर जान चाहन्छु। अर्को क्वेसनमा चाहिँ अब हामी अर्को एउटा अलिकति नयाँ खालको क्वेसन गर्छौं। नयाँ खालको भन्नुको अर्थ चाहिँ कस्तो भन्दाखेरि यो म एउटा फिगर बनाउँछु अनि तपाईहरुलाई कस्तो खालको अलिकति याद आउन सक्छ। ओ यो सर्कुलर पोर्सनको कुरा गर्छौं। सर्कुलरकोमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनेर चाहिँ एउटा सर्कल हुन्छ यो सर्कलमा चाहिँ 4 वटा सीट छ एउटा दुईटा तीनटा 4 वटा। अब यस्तो यस्तो खालको क्वेसनहरु हुन्छ के यो 4 वटा सीट छ रे हैन। अब यो 4 वटा सीटमा चाहिँ ए बी र सी अनि डी लाई कति वेजमा चाहिँ हामीले बसाल्न सकिन्छ भन्ने खालको क्वेसन क्या यो सर्कुलर परम्युटेसन भन्छ यसलाई। यस्तो खालको क्वेसन ट्याकल गर्न चाहिँ सिक्छौं है हामी। अब यसलाई चाहिँ कति वेजमा गर्न सकिन्छ भनेर भन्नुहुन्छ भन्छ तपाईहरु। अब कन्डिसनहरु हुन्छ क्या यसमा चाहिँ कन्डिसनहरु के हुन्छ भन्नुहुन्छ भने एउटा कन्डिसन हुन्छ जसमा चाहिँ ए बाट स्टार्ट भयो भने यहाँ ए लाई राखियो भने यहाँ बी सी डी राख्न सकिन्छ एउटा एक तरिका भयो। त्यसैगरी अर्को हुन्छ अर्कोमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि अर्को चाहिँ यही कुरालाई यहाँनेर सी यहाँनेर डी यहाँनेर बी राख्न सकिन्छ। त्यसैगरी अर्को हुन्छ एउटा यहाँनेर डी यहाँनेर सी यहाँनेर बी यसरी नै अब त्यो पोजिसनलाई चेन्ज गर्दै गर्दै गर्दाखेरि त्यो यहाँनेर अब सी हुन्छ रे यहाँनेर बी यहाँनेर डी यस्तै यस्तै गरेर चेन्ज हुन्छ नि त पोजिसन त नम्बर अफ त धेरै नै हुन्छ नि त त्यसलाई पनि क्याल्कुलेट गर्ने चाहिँ परम्युटेसनमा फर्मुलाहरू छ क्या। अब हो त्यस्तो फर्मुलाहरू युज गरेर क्वेसन ट्याकल गर्न चाहिँ हामी अब सिक्छौं है त। ल त्यसको लागि चाहिँ हामीले के गर्छौं म एउटा क्वेसन लिन्छु र तपाईहरुलाई त्यही क्वेसनको अनुसार चाहिँ यो क्वेसन ट्याकल गर्न सिकाउँछु है त। सबैलाई क्याच गर्ने हिसाबले मैले चाहिँ यो क्वेसनको हजुरको बुकको क्वेसनको क्वेसन नम्बर 10 लाई समात्छु है त। क्वेसन नम्बर 10 लाई समातेर अनि त्यसैलाई चाहिँ प्र्याक्टिस गराउँछु है त। त्यसमा सबै कुराहरु पर्छ होला लगभग। दुईटा कन्डिसनहरु दिएको रहेछ, त्यो कन्डिसनहरु चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ एनीवेयर, एउटा चाहिँ अल्टरनेटली भन्छ। ल क्वेशनले चाहिँ के भन्छ, इन हाउ मेनी वेज क्यान अ 4 आर्ट्स स्टुडेन्ट एन्ड 4 साइन्स स्टुडेन्ट्स बी सिट अरेन्ज्ड इन अ सर्कुलर टेबल सो दैट दे मे सीट एनीवेयर एउटा कन्डिसन र अर्को कन्डिसन छ दे सीट अल्टरनेटिभली। भन्नुको अर्थ यस्तो एउटा सर्कुलर टेबल छ रे, कन्फ्रेन्स टेबल बनाइदिम न त। ल ल कन्फ्रेन्स टेबल रहेछ यस्तो खालको। ल है अब यो कन्फ्रेन्स टेबलमा चाहिँ 8 जना विद्यार्थी छन् हामीसँग। के खालको छन्, 4 जना आर्ट्सको, 4 जना साइन्सको। ए ए ए ए एस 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 एस। अब यिनीहरूलाई चाहिँ यसरी राख्नु पर्यो रे सो दैट दे मे सिट एनीवेयर, जतासुकै बस्न पाओस् उनीहरू, तर बस्न चाहिँ पाओस् भन्ने हिसाबले राख्नु पर्यो पहिला। जस्तै सिटहरूलाई चाहिँ ल हेर्नुस् है, सिटहरू भनेको चाहिँ ल मानिलिउँ यो ग्रीन खालको पार्टलाई चाहिँ सिटहरू मान्नुस् है तपाईहरु। यो 1 ठाउँ, 2 ठाउँ, 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ, 6 ठाउँ, 7 ठाउँ र 8 ठाउँ। ल यो चाहिँ सिटहरू छ रे। अब यो सिटमा चाहिँ तिनीहरूलाई लगेर सेट गर्नुपर्ने छ। कसलाई सेट गर्नुपर्ने छ, यो स्टुडेन्टहरूलाई। अब यदि तिनीहरू के रे जहाँसुकै बस्ने हो, जुनसुकै हिसाबले बस्न पनि पाउने हो भने चाहिँ राउन्ड टेबलमा राख्ने बेलामा ल मानौ मैले यो पोजिसनलाई फिक्स गरेँ, यो पोजिसनबाट चाहिँ मैले के स्टार्ट गरेँ त, हाम्रो हाम्रो परम्युटेसन चाहिँ यो पोजिसनबाट स्टार्ट गरेँ। यदि मैले यो पोजिसनबाट स्टार्ट गरेर राख्न थालेँ भने चाहिँ हामीसँग कति भयो त, यो पोजिसनमा फिक्स भयो, यो पोजिसनमा एउटा कुनै स्टुडेन्ट फिक्सली बस्छ, मैले यो पोजिसनलाई फिक्स गरेको हो नि त, यहाँबाट स्टार्ट गर्छु भनेर फिक्स लिएको हो नि त। भन्छ यहाँ नम्बर अफ चोइसेस के भयो, एउटा मात्रै भयो, एउटा स्टुडेन्ट गयो, यहाँ मध्ये एउटा कुनै एउटा गयो, 8 मध्ये एउटा गइसक्यो। अब बाँकी कति रह्यो, 7 रह्यो, अलि देखिएन, यहाँनिर एउटा भयो, यहाँनिर अब एउटा त गइसक्यो नि त, अब 7 भयो यो ठाउँको लागि। 6 5 4 3 2 1 यिनीहरूको मल्टिप्लिकेसन हुन्छ। यिनीहरूको मल्टिप्लिकेसन भइसके पछाडी जति आउँछ नि त्यो चाहिँ हाम्रो नम्बर अफ परम्युटेसन हो। अब यही कुरालाई चाहिँ तपाईहरुले फर्मुलाको हिसाबले हेर्नु पर्दाखेरि चाहिँ कसरी लेख्नुहुन्छ त भन्दाखेरि, यो राउन्ड परम्युटेसनको लागि चाहिँ फर्मुला पनि दिएको हुन्छ बुकमा, हजुरले डेराइभ पनि गरेको हुनुपर्छ पक्कै पनि। लोजिकल्ली बुझ्दाखेरि चाहिँ यस्तो हो कन्टेक्स्ट है। यो चाहिँ अब तपाईहरुले कतिले बुझ्नुहुन्छ कतिले बुझ्नु हुँदैन, कतिले बुकमा हेरेर बुझ्नु भएको थियो, कतिले बल्ल बुझ्दै हुनुहुन्छ। जेसुकै होस् अब चाहिँ आउनु सँगै बुझौं है। कन्टेक्स्ट यो थियो, तर हामीले फर्मुलालाई हेर्नु पर्दाखेरि चाहिँ के पनि भन्दिन्छ फर्मुलाले, कसरी पनि लेख्न सकिन्छ। फर्मुलामा चाहिँ n-1 फ्याक्टोरियल भनेर पनि भनेको हुन्छ के। अब मैले यसरी यो लोजिकलाई लोजिकल हिसाब गरेर अनि प्रिन्सिपल अफ काउन्टिङ युज गरेँ भने चाहिँ यो भनेको चाहिँ 1 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 हो नि त खासमा। यो भनेको 7 फ्याक्टोरियल हो नि त। अनि यो भनेको फेरि 8 वटा सीट छ टोटल, भनेपछि n भनेको 8 हुन्छ त्यस्तो कन्डिसनमा हैन। त्यो हुने बित्तिकै यहाँनिर 8 - 1 फैक्टोरियल दैट इज अल्सो 7 फैक्टोरियल हो। यसरी चाहिँ हाम्रो थ्योरी र हाम्रो यो लजिकल प्र्याक्टिकल्ली हामीले बुझ्ने चाहिँ यसरी हो है। दुईटै कुरा एउटै हुन्छ नि त। त्यसो भएपछि चाहिँ हामीले फर्मुला नै युज गरौँ, गर्दाखेरि त फर्मुला नै युज गरेर गर्ने गरिन्छ। अब सुरुमा चाहिँ के गर्न पाइयो भन्दाखेरि इफ दे सिट एनीवेयर, इफ दे सिट एनीवेयर देन टोटल नंबर अफ वेज दैट भनेर त्यो के लेख्ने हो लेख्नुस् हैन। अनि परम्युटेसन इज इक्वल्स टू के हुन्छ त n - 1 फैक्टोरियल दैट इज 7 फैक्टोरियल दैट इज 5040। एउटा क्वेसन सल्भ। अब अर्को भन्छ दे सिट अल्टरनेटिभली भनेर भनिदियो ल। अब यो त गाह्रो छ त अल्टरनेटिभली त हो, तपाईलाई त्यस्तै भइराछ गाह्रो छ त यो त भन्ने भइराछ नि मनमा नै, गाह्रो छैन है। ल हेर्नुस् कसरी गाह्रो छैन भन्ने कुरा म बुझाइदिन्छु है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा के हुन्छ भन्ने कुरा नि म एकछिनमा बुझाइदिन्छु है। तपाईहरुलाई पहिले मिलाउन दिनुस्। ल हेर्नुस् है। अब त्यसलाई चाहिँ कसरी गरिन्छ भन्दाखेरि ल यो ग्रीन ग्रीन स्पटहरु चाहिँ हाम्रो सिट हो भन्ने बुझ्नु सकेको जस्तरी नै 1 2 3 4 5 1 2 3 4 5 6 7 8 ल यो सिटहरु छ भने अल्टरनेटिभली भन्नुको अर्थ के हो भन्ने कुरा चाहिँ अब म बुझाइदिन्छु है तपाईहरुलाई। यहाँनेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कता गयो यत्रो बनाम है त। ल अल्टरनेटिभली भनेर मैले योभन्दा अगाडिको एउटा कुनै सिरिजमा पनि कुरा त गरेको हुँ र पनि फेरि बुझाइन्छ। अल्टरनेटिभली भनेको चाहिँ यसरी बस्नु पऱ्यो कि दुईटा एउटै काइन्डको अथवा दुईटै आर्ट्स स्टुडेन्टहरुसँगै बस्न भएन, छुट्टा छुट्टै हुनु पर्यो क्या अल्टरनेटिभली। पहिला एउटा अनि अर्को अनि अर्को, पहिला एउटा आर्ट्स अनि साइन्स अनि आर्ट्स अनि साइन्स अनि आर्ट्स अनि साइन्स यसरी बस्नु पर्यो के। अब त्यसलाई हामीले डेमोन्स्ट्रेट गर्दाखेरि कसरी गर्नु पर्यो त। ल मैले यो पोजिसनलाई फिक्स गरेँ मानिलिउँ भने, यो पोजिसन भनेको फिक्स्ड पोजिसन छ भने पहिला सुरुमा यहाँनिर आर्ट्स बस्नु पर्यो भने आर्ट्सको छेउमा आर्ट्स बस्न पाएन, यतापट्टि साइन्स बस्नु पर्यो। यहाँ फेरि अब साइन्सको छेउमा आर्ट्स बस्नु साइन्स बस्नु पाएन, आर्ट्स बस्नु पर्यो। अनि यहाँनिर फेरि पनि के बस्नु पर्यो त साइन्स आर्ट्स साइन्स आर्ट्स साइन्स यसरी बस्नु पर्यो रे के। अब यस्तोको लागि चाहिँ नम्बर अफ परम्युटेसन कसरी निकाल्न सकिन्छ भन्नुहुन्छ भने यस्तोको लागि चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दा तपाईको एउटालाई चाहिँ पहिला अब जस्तै मैले यो आर्ट्स भन्ने यो पोजिसनलाई फिक्स गरेको हो नि त। अब मैले यसलाई बेस लिएर चाहिँ यो क्वेसन सल्भ गर्नुपर्छ क्या। जस्तै हाम्रो चाहिँ के हुन्छ भन्दा चारवटा पहिला सुरुमा चारवटा यो आर्ट्स स्टुडेन्टवालाहरू छन् नि, आर्ट्स यो पोजिसन त फिक्स नै भयो। अब म तपाईहरुलाई त्यो उमा लग्छु है, के भन्छ अरे हाम्रो बुझाइको हिसाबले भन्नुपर्दा अथवा लजिकल्ली भन्नुपर्दाखेरि चाहिँ कसरी हामीले यो बुझ्नुपर्छ भनेर भन्नुपर्दा यो पोजिसन छ नि, यो पोजिसन फिक्स गराइदिएँ, यो पोजिसन फिक्स गराइदिइसकेँ मैले र यो पोजिसनमा आर्ट्स बस्छ भने यो पोजिसनको लागि चाहिँ एउटा मात्रै चोइसेस छ हामीसँग। अब यो पोजिसनमा एउटा आर्ट्स गइसक्यो भने यो पोजिसनमा त बस्न पाएन, यो पोजिसनमा तीनटा आर्ट्सको चोइसेस छ, यहाँ पाएन यहाँ दुईटा यहाँ पाएन यहाँ एकवटा, यस्तो हुन्छ नि त। यो भनेको चाहिँ 3 × 2 × 1 मा आर्ट्सहरु बस्न पाउने रहेछ। त्यसै गरी यो अब अरू ठाउँमा त हाम्रो त्यो अर्कोलाई त डाइरेक्ट फिट गराइदिने हो नि त। भनेको चाहिँ केलाई फिट गराइदिने हो भन्दाखेरि यो के अरे अब अरू पोजिसनमा त डाइरेक्ट यो साइन्सवालाहरूलाई फिट गराउने त डाइरेक्ट परम्युटेसन लगाइदिने हो नि त यिनीहरूलाई, त यिनीहरूलाई त सर्कुलर भन्ने चिजै आएन नि त। किन भन्दा यो पोजिसन त फिक्स भइसकेको छ नि त। अब त यसरी अर्डरमै जानु पर्यो नि त यिनीहरू त। भनेपछि यहाँनिर 4 3 2 1 यिनीहरूलाई त चारवटै थियो, यिनीहरूलाई त पुरै खालको पुरै त्यो नर्मल नै जस्तो भयो यो साइन्सवालाहरूलाई त। अब चाहिँ अब यसलाई हामीले फर्मुलाहरू यताउता युज गरेर चाहिँ कसरी क्वेसनको एन्सर गरिन्छ भनेर चाहिँ देखाउँछु है म। अब फर्मुलाहरू युज गर्नुपर्दा चाहिँ के हुन्छ भन्दा यसको चाहिँ सुरुमा ल आर्ट्सको कुरा गरौँ। आर्ट्स को कुरा गर्नुपर्दाखेरि चाहिँ फोर आर्ट्स स्टुडेंट्स इन अ राउंड टेबल can be arranged in कति वेज त मैले के भनेको थिएँ यो पोजिसन फिक्स भने यहाँ 1 हुन्छ 4 3 3 2 1 यस्तै के गरेको थिएँ नि हो। राउन्ड टेबलको कुरा छ नि त, राउन्ड टेबल हुने बित्तिकै आर्ट्सलाई नै राउन्डको त्यो राउन्ड लसे लाग्छ क्या, राउन्ड परम्युटेसनको त्यो भन्नुको अर्थ चाहिँ के छ त 4 - 1 फैक्टोरियल दैट इज 3 फैक्टोरियल मान्छे आर्ट्सको स्टुडेन्टहरु चाहिँ 3 फैक्टोरियल वेज में बस्न सक्ने रहेछ। अब साइन्सको कुरा गर्नु पर्दाखेरि त बाकी सबै 4 वटा सीट त साइन्सकै लागि हो नि त, 4 वटा चोइस त साइन्सकै लागि छ नि त, त्यसलाई चाहिँ हामीले के लेख्न पाइयो 4 साइन्स स्टुडेन्ट्स क्यान अकुपाई फोर सीट्स इन कति वेज त 4 वटा में 4 वटै सीट उनीहरुकै लागि हो। भनेपछि टोटल नंबर अफ परम्युटेसन कति हुने भयो त, टोटल नंबर अफ परम्युटेसन भनेको कति हुने भयो त 3 फैक्टोरियल टाइम्स 4p4 दैट इज 3 टाइम्स 2 अब 1 को तो कुरा नगरौं टाइम्स 4 फैक्टोरियल बाई 4 माइनस 4 फैक्टोरियल दैट इज 6 टाइम्स 4 फैक्टोरियल that is 6 times this is equals to 36 नहीं होने पर सा आइना रा 24 लाओ 24 sorry 24 यो वाने को कती आया था 144 वेज ल यति वेजमा चाहिँ हामीले एउटा राउन्ड टेबलमा चाहिँ फिट गर्न सकिदो रहेछ। अब म अर्को क्वेसनतिर लग्छु तपाईहरुलाई, यस्तै यस्तै खालको राउन्ड वालाको नै कुरा हो, राउन्ड परम्युटेसनको। ल हेर्नुस् है, नेपाल अनलाइन स्कुलले तपाईहरुलाई एनईबी को मात्रै नभएर यी 10 क्लासतिरको भिडियोहरु पनि तपाईहरुलाई प्रोवाइड गर्छ, त्यही भएर भाइ बहिनीहरुलाई कुटी कुटी पढाउन छोड्नुहोस्, भिडियो दिनुहोस् आफै पढ्छन् है। हामीले एसई को पनि भिडियोहरु बनाउने गर्छौं, तपाईहरुलाई पनि अब आफ्नो भाइ बहिनी रिश्तेदारहरु कोही छन् भने चाहिँ मजाले सम्पर्क गर्दा हुन्छ है हामीलाई। ल अब चाहिँ हामी अर्को क्वेशनतिर जान्छौं जहाँ चाहिँ यही राउन्ड परम्युटेसनको नै कुरा आउँछ। त्यो भनेको तपाईहरुले सुनिराखेको क्वेशन हुनुपर्छ पक्कै पनि, यो बैंक के रे बीड्सहरुको कुरा छ नि, गार्ल्यान्डहरुको मालाहरुको कुरा, यस्तो बनाउँदाखेरि कति वेमा चाहिँ यो कलरको मालाहरु बनाउन सकिन्छ, यस्तो यस्तो कुराहरु हो, त्यही कुरालाई चाहिँ हामीले हेर्छौं है त। ल सुरु गरौँ है त। अब जस्तै ए राउन्ड टेबल जस्तै हो त्यो सर्कलकै कुरा त हो नि। अब यो चाहिँ के भन्छ क्वेशनले भन्दाखेरि कति वेजमा चाहिँ 7 वटा छुट्टा छुट्टै कलर भएको त्यो गेडी हुन्छ नि, बाला बनाउने गेडी, बाला बनाउन युज गर्ने गेडी, त्यो कति छुट्टा छुट्टै कलर भएको 7 वटा गेडी छ, त्यसले चाहिँ कतिवटा वेमा चाहिँ हामीले एउटा ब्रेसलेट बनाउन सकिन्छ भनेर भनेको छ। यो खासै गाह्रो क्वेशन त हैन, तर के हुन्छ भन्ने एउटा सानो लजिक छ, त्यो लजिक चाहिँ तपाईहरुले अपनाउनु पर्ने हुन्छ क्या यसमा। अब जस्तै 7 वटा कलर चाहिँ म के लिन्छु भन्दा ल यहाँ हेर्नुस् है 7 वटा बीड्सहरु, एउटा यो रेड ग्रीन ब्लू पर्पल जस्तो यो आइफोन कलर रहेछ, अनि ब्ल्याक व्हाइट 1 2 3 4 5 6 एउटा कुनै कलर एड गरौँ न। पिंक पिंक ल ये सातवटा बिट्स छ हामीसँग। यो सातवटा बिट्सलाई कति वेजमा चाहिँ एरेन्ज गर्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा ब्रासलेट बनाउन सकिन्छ कतिवटा वेमा भनेर भन्छ। अब यो क्वेसनको लागि चाहिँ सानो एउटा लजिक हुन्छ, त्यो लजिक बुझ्नुभयो भने चाहिँ तपाईले इजिली क्वेसन सल्भ गर्न सक्नुहुन्छ है। अब त्यसको लागि चाहिँ मैले चाहिँ के गर्छु भन्दा सुरुमा चाहिँ नम्बर अफ बिट्स नोट गर्नु पर्यो। नंबर अफ बिट्स हमीसा कति सेवेन सेवेन बिट्स। त्यसैगरी इस अब हमें ब्रासलेट में चेंज गर्नुपर्ने हो नि त। ब्रासलेट भनेको सर्कुलर कलर सर्कुलर उमा हुन्छ 1 2 3 4 5 6 7। अब यो सर्कुलर को तो मैं कुरा गरिसके नि त। यसमा कस्तो फर्मुला लगाउने किन लगाउने कस्तो लजिकले लगाएको हुन्छ भन्ने कुरा अब डाइरेक्ट फर्मुला हान्न पाइयो। के फर्मुला हुन्छ त हाम्रो n-1 फैक्टोरियल दैट इज 6 फैक्टोरियल दैट इज 12720। यति वेजमा चाहिँ हामीले नर्मल्ली एउटा उलाई चाहिँ बनाउन सक्छौं। तर के हुन्छ भन्दाखेरि यो क्लकवाइज र एन्टी क्लकवाइज भनेर भन्छ क्या। अब यो यस्तो खालको बनावटमा चाहिँ यो एउटा यस्तो सर्कलमा राख्दाखेरि क्लकवाइज गएर पनि उही हुन्छ र एन्टी क्लकवाइज गएर पनि त्यो खासमा बिड्सहरु अथवा यो गार्ल्यान्डहरु मालाहरु बनाउने कुरा अनि पोतेहरु बनाउने कुरा यस्तो कुराहरुमा चाहिँ के हुन्छ भन्दा सर्कुलर वे क्लकवाइज वेमा जाँदाखेरि पनि उही नै हुन्छ क्या त्यो हैन। अनि यतापट्टिबाट जाँदाखेरि पनि उही नै हुन्छ एउटै हो नि त कुरा त जताबाट गए पनि। भनेपछि दुईतिर दुईटा वेजबाट जाँदाखेरि चाहिँ एउटै कुरा भएपछि डिवाइड बाइ 2 गर्नुपर्ने हुन्छ। त्यति गर्यो भने चाहिँ हाम्रो ठ्याक्क आन्सर आउँछ के। त्यही भएर देयरफोर टोटल नम्बर अफ वेज इज इक्वल्स टु 720 डिवाइडेड बाइ 2 दैट इज 360। Therefore, in 360 ways we can make a bracelet using 7 beads भनेर 7 beads of different color क्या भन्नुको अर्थ। अब यो चाहिँ किन भयो त बुझ्नु भयो नि। ठ्याक्क सर्कलमा हुन्छ यो राइट यताबाट जाँदाखेरि पनि उही हुन्छ र यो यताबाट जाँदाखेरि पनि उही हुन्छ। क्लकवाइज घुमे पनि उही एउटै ब्रासलेट नै आउने हो त्यस्तै खालको ब्रासलेट आउने हो र एन्टी क्लकवाइजबाट घुम्दाखेरि पनि त्यस्तै ब्रासलेट आउने हो। भनेपछि जताबाट दुईटा वेजबाट जुन युज गरे पनि एउटै आउनु भएछ त डिवाइड बाइ 2 गर्नु पर्यो नि त हामीले, किनकि एउटै कुरालाई त हामीले राखिदैन नि त हैन। अनि यही थियो है हाम्रो लजिक चाहिँ यो क्वेसनको लागि चाहिँ। अब चाहिँ हामी अर्को क्वेसन हेर्छौं। अनि अर्को क्वेसन यसै सानो खालको यसै सर्कुलरको नै क्वेसन हेर्छौं है त हामी। अब जस्तै यस्तै खालको एउटा नर्मल क्वेसन हेर्छौं। यो चाहिँ एन्टी क्लकवाइज क्लकवाइज फरक नपर्ने खालको क्वेसन हेर्छौं है त। त्यो भनेको चाहिँ के छ भन्दाखेरि हजुर ल यस्तो भन्छ है। इन हाउ मेनी वेज क्यान 4 रेड बिड्स चारवटा रेड बिड 5 वटा व्हाइट बिड 5 वटा व्हाइट बिड त्यसैगरी 3 वटा ब्लू बिड भन्छ। यति यति चीजहरु मिलाएर चाहिँ हैन अरेन्ज्ड इन अ रो। यो भनेपछि रो भनेपछि त यो त सर्कलको कुरा त आएन। नर्मल पहिलाको जस्तै खालको क्वेसन आयो त्यो मिसिसिपी वाला त्यही पनि हामी त्यही ट्राई गर्छौं नि त के भन्छ नि हैन। ल यतिलाई चाहिँ हामीले रो मा अरेन्ज गर्नु पर्छ, कति वेज मा अरेन्ज गर्न सकिन्छ भन्छ। ल कति वेज मा सकिन्छ होला त, ल भन्नुस् त। यसको लागि चाहिँ क्वेशनले भने अनुसार हामीसँग कतिवटा रेड बिट छ, वी हैव 4 रेड बीड्स, त्यसैगरी 5 वटा व्हाइट बीड्स पनि छ है, व्हाइट बीड्स अनि 3 वटा ब्लू बीड्स। अब यिनीलाई अरेन्ज गर्नुपर्ने हो नि त। हामीसँग टोटल नम्बर अफ बीड्स चाहिँ कति भयो त, 5 + 5 + 4 + 3 दैट इज 9 12 भयो हैन। 12 बीड्स चाहिँ हामीसँग टोटल बीड्स छ। अब यसलाई नंबर अफ वेज एरेंजिंग इन अ रो भनेर भन्न परम्युटेशन इज इक्वल्स टू 12 फैक्टोरियल बाई यो रिपीट भएको 3 चोटी 3 फैक्टोरियल, यो रिपीट भएको 5 चोटी 5 फैक्टोरियल, यो रिपीट भएको 4 चोटी 4 फैक्टोरियल भनेको चाहिँ 12 फैक्टोरियल भनेको 12 टाइम्स 11 टाइम्स 10 टाइम्स 9 टाइम्स 8 टाइम्स 4 टाइम्स 3 सॉरी 8 टाइम्स 7 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 हो नि त हैन। अनि हामीले चाहिँ 3 फैक्टोरियल टाइम्स 5 फैक्टोरियल भयो। 5 फैक्टोरियल भनेको त यो ल यतिलाई काट्न पाइयो, 5 फैक्टोरियल टाइम्स 4 फैक्टोरियल भयो। अब चाहिँ यसलाई चाहिँ हामीले के लेख्न पाइयो त, यी यतापट्टि हेर्नुस् है। अब यसलाई चाहिँ क्याल्कुलेटरमा झ्याङझ्याङ पारेर हान्नुस् हैन। क्याल्कुलेटरमा हानिसके पछाडि चाहिँ यसको चाहिँ 27720 आउँछ। यति वेजमा चाहिँ हामीले अरेन्ज गर्न सकिने रहेछ यो बिट्सहरूलाई इन अ रो है। भनिसके पछाडि हामीले चाहिँ आज सर्कुलर परम्युटेसन अनि बिट्सको रो परम्युटेसन अनि बिट्सको सर्कुलर परम्युटेसन हेरेका छौं, अनि रिपिट हुने खालको कुराहरूलाई पनि हेरेका छौं। आजको लागि यति नै थियो है परम्युटेसनको बारेमा। तपाईहरुले बुकमा भएको क्वेशनहरु चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु, त्यसैगरी ओल्ड इज गोल्डमा भएको क्वेशनहरु पनि मजाले प्र्याक्टिस गर्नुस्। अनि त्यति भइसके पछाडि तपाईहरुलाई प्र्याक्टिस पुग्छ। यदि पुगेन, तपाईले के कन्फ्युजन आयो, के गर्न सक्नु भएन भने चाहिँ तपाईहरुले हामीलाई सिधा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर मैले दिइ पनि सकेको छु, फेरि पनि दिन्छु, 9849595895 मा कल गरेर आफ्नो प्रब्लम टिपाउन सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलले तपाईको प्रब्लम सल्भ गरेर तपाईलाई अफलाइन अथवा अनलाइनमा नै सोलुसन चाहिँ प्रोवाइड गर्नेछ भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। धन्यवाद।